मेरो तीतो विगतलाई म कसरी बिर्सन सक्छु। त्यसमा ध्यान दिनको लागि सबभन्दा पहिला अंग्रेजी शब्द छ अवेयरनेस। थाहा पाउनु, जान्नु, कुनै कुराको सही ज्ञान पत्ता लगाउनु आवश्यक छ। जब हामी हाम्रो भूतकालले यदि हामीलाई छोडेको चाहन्छौँ भने, तपाईँ र मेरो भूतकालले हामीलाई दुःख दिइरहेछ, त्यो भूतकालकै घटनाहरू हाम्रो मगजमा खेलिरहेका छन्। हामी जे गर्दैछौँ त्यो कुरो अहिले नभएर भूतकालबाट परिभाषित र नियन्त्रित छ भनेदेखि सबभन्दा पहिला हामीले जान्नु पर्यो कि यो भूतकाल भनेको के हो, विगतलाई कसरी परिभाषित गर्ने। र एकजना विद्वानले भनेका छन्, पास्ट एन्ड फ्युचर आर ऑल इन योर मेमोरी अथवा माइन्ड, सोचमा मात्रै छन्, तर प्रेजेन्ट वर्तमान चाहिँ तपाईको हातमा छ। विगत र भविष्यकाल खाली सम्झनामा मात्रै, मगजमा मात्रै, सोचमा मात्रै सीमित छन् भने वर्तमान तपाईको वास्तविकता हो, तपाईको हातमा छ। त्यो कुरो विचार गर्नु पर्यो। सबभन्दा पहिला अब सपनाका कुराहरू मात्रै हुन्, बितेको कुरो बित्यो, अब त्यो केवल तपाईँ र मेरो मगजमा मात्रै छ। भोलि पनि आउँछ आउँदैन थाहा छैन। हामी नेपाली भजन गाउँछौँ, हिजोको दिन बिति गयो, भोलि कहिले नआउला, आजको दिन जो हातमा छ, गर्छु प्रभुको प्रशंसा। गीत गाउँछौँ हामी, बाइबल पनि पढ्छौँ, तर व्यवहारिक जीवनमा हामी यसलाई ध्यान दिएका हुँदैनौँ, उतार्दैनौँ। किनभनेदेखि हाम्रो मगजमा यसप्रति अवेयरनेस छैन। अवेयरनेस भनेको मतलब आफू म यहाँ बसेको छु भनेदेखि मेरो यहाँ चारैतिर के छ, कस्तो अवस्था छ, कहाँनिर कस्तो छ। एउटा चनाखो मान्छे जब नयाँ ठाउँमा जान्छ, त्यहाँ अलि उले असुरक्षित महसुस गरेको छ भनेदेखि त्यो व्यक्ति एकदमै अवेयर हुन्छ। उसलाई थाहा हुन्छ को व्यक्ति कहाँबाट आइरहेछ, को कताबाट आइरहेछ। उसको वातावरणको चारैतिर उसलाई थाहा हुन्छ। ऊ चाहिँ कानमा तेल हालेर ढुक्क बस्दैन। म नयाँ ठाउँमा छु, यहाँ चिनेको मान्छेहरू कोही पनि छैनन्, यहाँको चलचलन कस्तो छ, संस्कृति कस्तो छ, मान्छेले कसरी खान्छन्, उठ्छन्, लाउँछन्, यो सबै कुरा उसले जब आफ्नो मगजमा चाल पाइरा हुन्छ तब त्यहाँ त्यो ठाउँमा उसलाई जिउन सजिलो हुन्छ। तर यदि ऊ आफ्नो सराउन्डिङको अवेयर थिएन, अब त्यहाँको मान्छेहरूले कसरी के गर्छन् भन्ने कुरा थाहा छैन, उसले आफ्नै जो पहिला आफ्नो जीवनमा गरेको थियो त्यस्तै प्रकारले त्यो नयाँ ठाउँमा गर्दाखेरि त्यो जोकड फाल्टु बन्न सक्छ, अथवा त्यहाँको मान्छेहरूले त्यसलाई लखेटेर पठाउन सक्छन्। त सबभन्दा पहिला हाम्रो जीवनको बारेमा हामीसँग त्यो अवेयरनेस हुनु पर्यो, त्यो ज्ञान हुनु पर्यो कि म कहाँ छु, म कहाँबाट आएको छु, म कहाँ जाँदैछु। र त्यसपछि भूतकाललाई हामीले बिर्सने हो, विगतका तितापनलाई बिर्सने हो भनेदेखि त अब मानव मनोवैज्ञानिक हिसाबले पनि थाहा हुनु पर्यो, ज्ञान पत्ता लगाउनु पर्यो, बुझ्नु पर्यो कि यो त खाली मेरो मगजमा मात्रै हो, यो त सम्झनामा मात्रै छ। त सम्झनाको कुरालाई म किन आफ्नो जीवनमा त्यत्रो ठुलो स्थान दिने। त्यो सम्झना पनि कस्तो राम्रो भए त ठिक छ, बाइबलले राम्रा कुराहरू नबिर्सनु भनेको छ, तर गलत कुराहरू बाइबलले बिर्सनको लागि पनि बोलाएको छ। त्यसकारण सबभन्दा पहिला मित्र, तपाईँको विगतले तपाईँलाई दुःख दिइरहेछ भनेदेखि तपाईँले ज्ञान हासिल गर्नु पर्यो कि यो के हो, किन यस्तो भइरहेछ मलाई। र त्यसको निष्कर्षमा आउँदाखेरि त्यो त खाली सम्झनामा मात्रै छ भने मेरो वर्तमान चाहिँ बडो महत्त्वपूर्ण हो। अहिले म कस्तो छु त्यो मेरो जीवनको सबभन्दा महत्त्वपूर्ण समय हो। हिजो के भयो त्यहाँ न म जान सक्छु, न त त्यहाँ गएर केही परिवर्तन गर्न सक्छु। हिजोको राम्रो र नराम्रो अब त्यो सिद्धियो, त्यसको कुनै अर्थ माने छैन मेरो जीवनमा भनेर बुझ्नुभयो। र त्यसपछि वर्तमान आज म जहाँ छु, चाहिँ तपाईँ एउटा उच्च स्थानमा हुनुहुन्छ, सायद सबैभन्दा निम्न स्थानमा हुनुहुन्छ। तपाईँ धनाढ्य वर्गको व्यक्ति हो अथवा एकदमै निम्न वर्गको व्यक्ति हो, तपाईँ जस्तो सुकै जीवनको यात्राको मोडमा जहाँ हुनुहुन्छ त्यो तपाईँको लागि अत्यन्त महत्त्वपूर्ण समय हो। त्यो अनुभव तपाईँको महत्त्वपूर्ण हो। त भने जब तपाईँलाई थाहा हुन्छ ओहो हिजो त जे भयो भयो, अब गयो भने अहिले मेरो हातमा भएको समय छ, यसलाई मैले राम्रोसँग ध्यान दिएँ, यसमा मैले मेहनत गरेँ र यसलाई जुन प्रकारले व्यवहार गर्नुपर्ने हो त्यस्तो गरेको खण्डमा यो नै हो मेरो जीवनको सबभन्दा महत्त्वपूर्ण क्षण।
यस्तो प्रकारको अवेरनेस तपाईँमा आउँछ भनेदेखि बिस्तारै बिस्तारै तपाईँ विगतलाई बिर्सेर वर्तमानलाई बढी महत्त्व दिनुहुन्छ। विगतलाई त्यो व्यक्तिले बिर्सन सक्दैन जसले विगतलाई नै महत्त्व दिइरहेको हुन्छ। तितो अनुभव भए पनि मिठो भए पनि ओहो राम्रो छ भनेदेखि त्यो जमानामा त यस्तो थियो, हाम्रो पालामा त यस्तो थियो, म जवान हुँदा यस्तो थिए। वर्तमानमा उसले आफैलाई बिर्सिदियो, विगतमा मात्र ऊ बाँचेको छ। तितो अनुभव थियो भनेदेखि त मलाई त्यसले त्यस्तो गरेको थियो, मलाई त्यसले उस्तो गरेको थियो भनेर हामी विगतमा मात्रै बस्छौँ भने वर्तमान बर्बाद हुन्छ। जब वर्तमान बर्बाद हुन्छ भविष्य पनि बर्बाद हुन्छ। जब भविष्य बर्बाद हुन्छ तपाईँ भविष्यमा जाँदाखेरि फेरि फर्केर हेर्दाखेरि तपाईँको आजको दिन विगत बन्छ। आज तपाईँले ध्यान दिनुभएको थिएन, आज तपाईँ आफ्नो जीवनको महत्त्वपूर्ण क्षणको बारेमा अवेर हुनु भएको थिएन भनेदेखि भविष्यमा यो पनि विगत हुन्छ। तपाईँ दिनदिनै पस्ताउँदै अनि विगतमै बाँचेको हुन्छ। हेर्दा हेर्दै बुढेसकाल लाग्छ अथवा बिरामी हुन्छ, संसारबाट बिदा हुनुपर्छ। बडो दुखित र तितोपनाले भरिएको व्यक्ति। बी अवेयर अफ हु यु आर एन्ड बी अवेयर अफ वेयर यु आर एन्ड बी अवेयर अफ वाट यु आर डुइङ फर यर प्रेजेन्ट स्ट्याटस। आजको वर्तमान दिनमा आज तपाईँ कहाँ हुनुहुन्छ, आज तपाईँ को हुनुहुन्छ र आज कस्तो खालको व्यवहार तपाईँको छ त्यो बढी महत्त्वपूर्ण हो। सबभन्दा पहिला यो ज्ञान योग भनेर हाम्रो परम्परा अनुसार भन्छ। ज्ञान भनेको नै थाहा पाउनु। मैले हिजो एउटा स्ट्याटस लेखेको थिएँ, इग्नोरेन्स इज ब्लिस भन्छ अङ्ग्रेजी भनाएर। थाहा नपाउनु चाहिँ एकदमै रमाइलो हो अरे, वास्तवमा त्यो गलत भनाइ हो। थाहा नपाउनु जस्तो दुःख लाग्दो अर्को कुरो हुँदैन। थाहा नपाएर कतिपटक हामी हाम्रो जीवनलाई नारकीय बनाउँछौँ। त दोस्रो कुरो, पहिलो कुरो बी अवेयर अफ हु यु आर, वेयर यु हेभ कम फ्रम एन्ड वेयर आर यु गोइङ। दिज आर द क्वेसन्स। यी सबै प्रश्नहरूको जवाब तपाईँले राम्रोसँग आफैलाई दिनुभयो। म को हुँ, म कहाँ छु, म कहाँ जाँदैछु र अहिले म वर्तमानलाई कस्तो प्रकारले व्यवहार गर्दैछु त्यो तपाईँले थाहा पाउनुभयो भने त्यसपछि ओहो हो नि त, अब म अहिले शरीरमा बिरामी छु भनेदेखि मसँग भएको शरीर त यही नै हो। अहिले म गरिब छु भनेदेखि त मसँग भएको जिन्दगी यही नै हो। अहिले मसँग जो परिवार छ, जो सदस्यहरू छन् घरमा, जससँग म जीवन बिताइँदैछु यही नै हो मेरो हातमा भएको। त अब यी वर्तमानमा भएका परिस्थितिहरू, परिवारका सदस्यहरू, मेरो व्यक्तिगत जीवनमा म अब धन्यवादी बन्नुपर्छ। सबभन्दा सजिलो उपाय, विगतको तितो अनुभवलाई बिर्सने सबभन्दा सजिलो उपाय वर्तमानप्रति धन्यवादी हुनु। जे तपाईँसँग छ त्यो कुरालाई महत्त्व दिनु। यो तपाईँ जस्तोसुकै शरीरको व्यक्ति हो त्यसलाई महत्त्व दिनु। तपाईँसँग जस्तोसुकै आर्थिक अवस्था किन नहोस् त्यसलाई महत्त्व दिनु। तपाईँका परिवारका सदस्यहरू जोसँग तपाईँ बस्नु भएको छ ती मानिसहरूलाई महत्त्व दिनु। तिनीहरूलाई जीवनको सबैभन्दा उत्तम क्षणको रूपमा लिनु। धन्यवादी बन्नको लागि वर्तमानमा तपाईँले आफ्नो जीवनलाई पूर्ण रूपले स्वीकार गर्नुपर्ने हुन्छ। त्यसलाई बुझ्नको लागि हामी भजन सङ्ग्रह 139 पुरै पढ्यो भने त त्यो भजन गजबको छ। तैपनि म 13 पदबाट पढ्दछु। किनकि तपाईँले नै मभित्रका अङ्ग प्रत्यङ्ग बनाउनु भयो, तपाईँले मलाई मेरी आमाको गर्भमा रच्नुभयो। है, विगतमा तपाईँको तितो अनुभव अचानक भएको थिएन, परमेश्वरलाई थाहा छ। 14 पद, म तपाईँको प्रशंसा गर्छु किनकि म भयानक र अद्भुत रीतिले बनाइएको छु। तपाईँका कार्यहरू अद्भुत छन् र त्यो कुरो म पूर्ण रूपले जान्दछु। जब अदृश्यमा म बनिँदै थिएँ, मेरो रचना तपाईँबाट लुकेको थिएन। अनि जब म पृथ्वीको गहिराईमा रचिँदै थिएँ, त्यो चाहिँ आमाको गर्वको कुरो गर्दैछ। तपाईँका आँखाले मेरो नबनिएको शरीरलाई देखे। मेरो निम्ति नियुक्त गरिएको आयु तपाईँको पुस्तकमा लेखिएको थियो। त्यसको एउटै कुरा पनि पूर्ण हुन अघि सब लेखिएको थियो। यसको मतलब सबभन्दा पहिला बी अवेयर अफ हु यु आर भने मैले। दोस्रो कुरो के छ भनेदेखि ओहो मेरो विगत जतिसुकै तितो भए पनि आखिरी परमेश्वरको योजनामा त्यो रहेछ। उहाँले मलाई बनाउनको लागि त्यस्तो परिस्थितिबाट मलाई भएर आउन अनुमति दिनुभएको रहेछ। सबै कुराहरू हुन आएका सबै कुराहरू हुनुभन्दा अगावै ती लेखिएका थिए। 17 पद, हे परमेश्वर, मेरो निम्ति तपाईँका विचारहरू कति बहुमूल्य छन्, तिनको सङ्ख्या कति महान छ।
तिनलाई मैले गन्नु परेमा ती बालुवाका कणहरूभन्दा बढी हुने थिए। जब म बिउजन्छु तब म तपाईँसँगै हुन्छु। अब त्यो पुरै पढ्दै जानुभयो भनेदेखि परमेश्वर तपाईँको उपस्थितिबाट म कहाँ जान सक्छु र? नकारात्मक रूपले भनेको होइन, सकारात्मक रूपले प्रभु म जहाँ हुन्छु त्यहाँ तपाईँ हुनुहुन्छ। म पातालमा गए पनि तपाईँ त्यहाँ हुनुहुनेछ, म आकाशमा गए पनि तपाईँ त्यहाँ हुनुहुनेछ। अन्धकारभित्र लुक्दा पनि त्यो अन्धकार तपाईँको लागि दिनको ज्योति चाहिँ हुन्छ, किनभने तपाईँले मलाई यति धेरै अद्भुत किसिमले बनाउनु भएको छ, यति धेरै प्रेम गर्नुभएको छ कि मेरो त्यो बन्दै गरेको शरीर पनि तपाईँले नै बनाउनु भयो। र बनिसकेपछि, म जन्मिसकेपछि, जुन परिवारमा जन्मे, जुन समाजमा म हुर्केँ, जस्तो प्रकारको अनुभवबाट म आए, ती सबै तपाईँको अद्भुत किसिमको योजनाभित्र पर्ने कुराहरू रहेछन्। त्यस कारण परमेश्वर, म तपाईँलाई मेरो जीवनको लागि धन्यवाद दिन्छु। तपाईँ र मेरो जीवनप्रति हामी धन्यवादी बन्नुपर्छ। बिहान उठ्दाखेरि तपाईँले आफैलाई ऐनामा हेर्दाखेरि त्यो व्यक्तिलाई परमेश्वरले जुन प्रकारले बनाएको छ त्यसलाई देखेर भन्नुभयो, धन्यवाद परमेश्वर, तपाईँले मलाई बनाउनु भयो, यस्तो गजबले यति प्रेम गर्नुभयो, यति वास्ता गर्नुभयो कि मेरा हरेक दिनहरू पनि तपाईँले जीवनको पुस्तकमा लेख्नुभयो। र त्यति मात्र नभएर ती प्रत्येक दिनमा हुन आउने तिता मिठा अनुभव पनि तपाईँकै ज्ञानमा ती लेखिएका थिए। त्यसकारण म धन्यवाद दिन्छु। अब विगतमा तपाईँको तितो अनुभव थियो भनेदेखि, जबसम्म तपाईँ र मैले यस्तो किसिमले परमेश्वरको अद्भुत योजनाको बारेमा थाहा पाउँदैनौँ। अब बाइबलमा कहिलेकाहीँ पढ्छौँ, पास्टरले मैले बोलेको अहिले पनि तपाईँले सुन्दै हुनुहुन्छ, तर त्यसलाई व्यक्तिगत बनाउनु पर्छ मित्र। अनि त्यो अचानक हुँदैन। मेरो यो 30 मिनटको भिडियो सुन्दैमा तपाईँको जीवन पूर्ण रूपले परिवर्तन नहुन सक्छ। त्यसको लागि दिनदिनै तपाईँले सुन्नुपर्ने हुन्छ, दिनदिनै तपाईँले भन्नुपर्ने छ, ए फलाना तँलाई परमेश्वरले अद्भुत किसिमले बनाएको छ। विगतमा तिता अनुभव जो तेरो जीवनमा आएका थिए ती पनि प्रभुले नै तय गर्नुभएको थियो। अब विगतका तिता अनुभव दुई किसिमले आउँछन्। एउटा, अरू मानिसको दुष्टताले तपाईँको जीवनमा तितोपना ल्याइदिया हुनसक्छ, अरूले तपाईँलाई दुःख दिएको हुनसक्छ, अरूले तपाईँको जीवनमा बडो ठुलो आक्रमण गरेको हुनसक्छ। त्यो एउटा तरिका हो भनेदेखि अर्को चाहिँ तपाईँ आफ्नै गल्ती, आफैले आफ्नो विरुद्धमा गरेका कुराहरू। दुई किसिमले हाम्रो विगत तितो हुन्छ। अथवा वर्तमानमा तपाईँले जे गर्दैछौँ, भोलि गएर यो हाम्रो विगत हुनेछ। आज तपाईँको जीवनमा जे भइरहेछ, जे गरिरहनु भएको छ, त्यसैले निर्धारण गर्नेछ तपाईँको विगतलाई तितो हो कि मिठो हो भनेर। त पहिलो कुरो, अरूको दुष्टताले गर्दा हाम्रो विगत तितो भएको थियो होला, त्यसलाई पनि हामीले अब हेर्दाखेरि ओहो प्रभु, त्यो दुष्ट मानिसले मेरो जीवनमा यस्तो आक्रमण गर्दा पनि त्यो पनि तपाईँले मलाई बनाउनको लागि नै प्रयोग गर्नु भएको रहेछ। त्यो अवेरनेस आउनु पर्यो हामीमा। र तपाईँले आफ्नो विरुद्धमा गल्ती गर्नुभएको थियो, आफैले अधर्म गर्नुभयो, पाप गर्नुभयो भने पनि परमेश्वरको विरुद्धमा जानुभएको थियो, तपाईँले आफ्नो परिवारको विरुद्धमा काम गर्नुभयो, गर्नु नहुने काम गर्नुभयो, आज सम्झिने बित्तिकै पछुतो मात्रै लाग्छ भने पनि त्यसलाई पनि अब हेर्दाखेरि हो प्रभु मैले गल्ती त गरेँ, म त्यसलाई पनि अब बिर्सिन्छु, त्यसलाई पनि क्षमा दिन्छु। त्यसले जे गर्यो त्यो पनि सायद तपाईँकै पूर्व योजना अनुसार गरेको थियो होला। थोमस अक्वाइनस भन्ने व्यक्तिले यसरी भन्नुभएको थियो कि परमेश्वरले मानिसको जीवनमा यो डरलाग्दो पापबाट त्यसलाई छुटकारा दिन त्यो समाजको लाजलाग्दो पापमा त्यसलाई पार्नुहुन्छ। सायद तपाईँले जीवनमा केही लाजलाग्दो कुरो गर्नुभएको थियो होला, कारण तपाईँको जीवनबाट डरलाग्दो पापलाई निकाल्नको लागि प्रभुले त्यो लाजलाग्दो कुरोलाई पनि प्रयोग गर्नुभएको थियो होला। जस्तै अहङ्कार सबभन्दा डरलाग्दो पाप हो। यो अहङ्कारले, घमण्डी हुनु भनेको परमेश्वरको विरुद्धमा जानु हो। जो कोही मान्छे अहङ्कारी छ, घमण्डी छ भने त्यसले परमेश्वरको क्रोध निम्त्याउँछ। घमण्डबाट कुनै मानिसलाई फिर्ता ल्याउनको लागि परमेश्वरले त्यसलाई व्यभिचारमा, चोरीमा, हत्या डकैतीमा पनि पर्न दिनुहुन्छ भनेर थोमस अक्वाइनसले भन्नुभएको थियो। लाजलाग्दो पाप, तपाईँ मेरो संस्कृतिमा सबभन्दा लाजलाग्दो पाप के छ, अब त्यसलाई विचार गर्नुहोस् र तपाईँको जीवनको डरलाग्दो पापबाट तपाईँलाई फिर्ता ल्याउनको लागि, नत्र तपाईँ नरकमा जाने भएको कारण प्रभुले लाजलाग्दो पापमा पनि जान दिनुहुन्छ। सायद तपाईँको विगतमा तपाईँले जुन गल्ती गर्नुभएको थियो त्यो पनि परमेश्वरले तपाईँलाई बनाउनको लागि नै प्रयोग गरेको थियो होला।
त्यो अवेरनेस हामीमा आउनु पर्यो कि प्रभु तपाईँले त मलाई यस्तो अद्भुत किसिमले बनाउनु भएको रहेछ कि मेरो शरीर कस्तो छ, कति हाइट हुने हो, कति मोटाइ उचाइ, सबै कुरा तपाईँको रङ रूपहरू सबै परमेश्वरले पूर्व ज्ञानमा निर्धारण गरेको कुरोलाई जब तपाईँ स्वीकार गर्नुहुन्छ तब त्यो व्यक्तिलाई हेर्ने बित्तिकै तपाईँ परमेश्वर आज म छु जो जस्तो छु त्यो तपाईँको काम रहेछ, तपाईँको कामको लागि धन्यवाद। त्यसपछि त्यो व्यक्तिको जीवनमा आएका अनुभव पनि परमेश्वर तपाईँले यसलाई बनाउनको लागि नै ती हुन दिनुभएको थियो, त्यसको लागि पनि म धन्यवाद। धन्यवादी व्यक्ति जहिले पनि खुसी हुन्छ, धन्यवादी व्यक्ति जहिले पनि सफल हुन्छ। यो ख्रीष्ट येशूमा विश्वास गर्ने मात्रै नभएर संसारका जति पनि सफल व्यक्तिहरू छन्, सुखी व्यक्तिहरू छन्, तिनीहरूको जीवनमा एउटा कुरो कमन छ अरे, अनि त्यो चाहिँ हो तिनीहरू एकदमै धन्यवादी व्यक्ति छन्। सबै कुराको लागि उनीहरू धन्यवाद। तपाईँले एउटा पाइला चाल्दाखेरि पनि ओहो परमेश्वर धन्यवाद, कमसेकम आज म हिँड्न सक्ने भएको छु। अहिले हामी बाहिर बसेर यस्तो रमाइलो वेदर छ यहाँ, हामी भन्नु छ ओ परमेश्वर धन्यवाद, आजको दिन तपाईँले यत्रो राम्रो उत्तम तरिकाले मलाई दिनुभएको छ। तपाईँका परिवारका सदस्यहरूलाई भेट्दाखेरि कुरा गर्दाखेरि धन्यवादी बन्नुहोस्, परमेश्वर तपाईँले यो व्यक्ति मेरो जीवनमा दिनुभयो। तपाईसँग भएका लाउने लुगाहरू माथिको छत छ, तपाईँको शिरमाथि खानको लागि एक छाक छ भने धन्यवाद परमेश्वर। जब यस किसिमको धन्यवादी आत्मा तपाईँमा आउँछ भनेदेखि तपाईँले हिजो बिर्सिहाल्नुहुन्छ, भोलिको चिन्ता पनि आउँदैन, किनभने आज तपाईँ परमेश्वरलाई धन्यवाद दिन व्यस्त हुनुहुन्छ। तपाईँको मगज एकदमै परमेश्वरका महान कामको बारेमा अवेर छ, ज्ञान छ। यसले हिजो त्यस्तो गरेको थियो, त्यसले त्यस्तो गरेको थियो, त्यो चाहिँ अज्ञानताको एउटा फल हो। ज्ञान भएको व्यक्तिले भन्छ ओहो आजको दिन नै मेरो जीवनको लागि सबभन्दा महत्त्वपूर्ण क्षण हो। त आज प्रभुले मलाई जे दिएको छ, आज प्रभुले मेरो जीवनमा जे गरेको छ त्यसप्रति म धन्यवाद दिन्छु। आज मेरो जीवनमा जति मानिसहरू छन्, मेरा मित्रहरू, मेरा परिवारका सदस्यहरू छन्, म तीप्रति साह्रै धन्यवादी छु भने यस किसिमले आजको दिनलाई तपाईँले राम्रोसँग खेलाउनु भयो, चलाउनु भयो र आजको दिनमा परमेश्वरप्रति धन्यवादी भएर जिउनु भयो भनेदेखि तपाईँको विगतले तपाईँले छोडेर जान्छ। अर्को कुरो, अब यो दोषी आत्मा धेरैको जीवनमा आउँछ, विगतका पापबाट छुटकारा नपाएको अनुभव हुन्छ। के गर्दाखेरि शैतानले पनि दोष दिएर आउँछ, विवेकले दोष, त यस्तो पापी होस्, त यस्तो हिपोक्रिट के भन्छ कपटी होस् भनेर विवेकले पनि हामीलाई दोष दिएको हुन सक्छ। जब तपाईँ परमेश्वरको नजरमा चरणमा जानुहुन्छ, नजिक जान चाहनुहुन्छ, तपाईँको हिजोको पाप सम्झेर ल्याउँछ तपाईँको मगजले भने त्यति बेलामा पनि यो अवेरनेस आउनु पर्यो कि हो मैले पाप गरेको हो, तर मेरा परमेश्वरले मलाई त्यही पापबाट आज म एउटा सज्जन व्यक्ति बन्नको लागि त्यो प्रयोग गर्नुभएको कुरो दिमागमा आउनु पर्यो। जसै उदाहरणको लागि एउटा हत्यारालाई सरकारले अथवा कानुनले पक्रिन्छ, पुलिसले पक्रेर अदालतमा लान्छ, अदालतले उसलाई जन्म कैद दिन्छ अथवा 20 वर्ष कति वर्ष हुन्छ कैद हुन्छ, 20-25 वर्ष जेल खानामा बसेर त्यो छुटकारा हुन्छ भने पनि जबसम्म त्यो व्यक्तिको विवेकले उसलाई क्षमा दिएको हुँदैन, जबसम्म त्यो व्यक्तिको विवेकमा उसले आफ्ना पाप र अधर्मको समाधान पाएको हुँदैन, तबसम्म म हत्यारा हुँ तर म 20-25 वर्ष जेल बसेँ अब म दोषमुक्त भयो भनेर भन्दैन। न्याय त उसले पायो, कानुनको हिसाबले त उसले अब सफाई पायो, तर विवेकले उसलाई सफाई दिँदैन। त विवेकको सफाईको लागि चाहिन्छ फेरि अवेरनेस, कसको? परमेश्वरले गरेका महान कामको। मानिस आफै हामी यहाँ आएका होइनौँ, हामीलाई प्रभुले बनाएको छ, जसरी अद्भुत किसिमले बनाएको छ। त्यो हामीलाई अद्भुत किसिमले बनाउने परमेश्वरले हाम्रो त्यो विवेकबाट मुक्ति दिनको लागि पनि अद्भुत काम गर्नुभएको छ, अद्भुत प्रेम गर्नुभएको छ। यो कुरो जबसम्म हामी बुझ्दैनौँ तबसम्म हाम्रो विवेकले दोषाइरहेको हुन्छ र अगाडि जान हामी सक्दैनौँ। त्यो कुरो हेर्नको लागि म भजन सङ्ग्रह 103 पढ्छु, थुप्रै अरू ठाउँमा जान्थेँ तरै पनि मेरो समय गइसक्यो। हे मेरो प्राण परमप्रभुको प्रशंसा गर, यो आफैलाई बोल्नुपर्ने भन्नुपर्ने कुराहरू। ए मेरो सारा अन्तस्करण उहाँको पवित्र नाउँको स्तुति गर।
हे मेरो प्राण परमप्रभुको प्रशंसा गरेर उहाँका सबै उपकारहरू नबिर्सी, जसले तेरा सबै पापहरू क्षमा गर्नु छैन चाहिँ नम्बर 1 जसले तेरा सबै पापहरू क्षमा गर्नु, एउटा दुईटा पाप होइन, सबै, हत्यारा होस्, व्यभिचारी होस्, बलात्कारी होस्, अथवा सरकारले 20-25 वर्ष 30 वर्ष झ्यालखानामा हालेको व्यक्ति किन नहोस्, ती सबैलाई पापको क्षमा पाउनुपर्छ। सरकारले दिएको दण्डले पुग्दैन, परमेश्वरबाट पाप क्षमा हाम्रो हुनुपर्छ। त यहाँ परमेश्वरले मात्रै हाम्रा पाप क्षमा गर्न सक्नुहुन्छ, जसले तेरा सबै पापहरू क्षमा गर्नुहुन्छ र तेरा सबै रोगहरू निको पार्नुहुन्छ, जसले तेरो कहाँ गएछ, जसले तेरा सबै रोगहरू निको पार्नुहुन्छ र जसले तेरा जीवनलाई मृत्यलोकबाट मुक्त गर्नुहुन्छ, यो खाडलबाट मुक्त, नरकबाट पनि छुटकारा दिनुहुन्छ र तँलाई करुणा र कृपाको मुकुट लगाइदिनुहुन्छ। हेर्नुहोस्, तपाईँहरू मेरा पाप क्षमा गर्ने परमेश्वर, तपाईँहरू मेरा रोग निको पार्ने परमेश्वर, तपाईँहरू मलाई खाडलबाट निकाल्ने परमेश्वर। तपाईँ कस्तो खाडलमा पर्नु भएको छ, विगतको तितोपनको खाडलबाट पनि उहाँले निकाल्नुहुन्छ र प्रेम र कृपाको मुकुट उहाँले लगाइदिनुहुन्छ र जसले तेरा इच्छाहरू उत्तम कुराले तृप्त गर्नुहुन्छ, ताकि तेरो जवानी चिलको जस्तै फेरि नयाँ होस्। अब जो व्यक्ति आफ्नो विगतको तितो अनुभवबाट मुक्ति पाउँदैन, त्यो कहिले पनि उड्न सक्दैन। परमेश्वरले हामीलाई हाम्रा सारा विगतका तिता पाप र अधर्मका अनुभवबाट पनि क्षमा दिएर खाडलबाट निकालेर हामीलाई परमेश्वरले यति धेरै आशिष दिनुभयो कि आज हाम्रा इच्छा, मनका भावनाहरू पनि पुरा गरेर हामीलाई चिल जस्तै आकाशमा स्वतन्त्र भएर उड्ने प्राणी परमेश्वर बनाउन चाहनुहुन्छ। मित्र, यदि तपाईँले विगतलाई बिर्सन सक्नु भएन भने जीवनमा तपाईँ ओड्न सक्नुहुन्न। परमेश्वरले गरेका ती महान काम पनि तपाईँको लागि व्यर्थै ठहरिनेछन्। त त्यसको लागि पहिला कुरा आफ्नो मगजलाई भन्नु पर्यो, यो मगजलाई बताउनु पर्यो, ए फलाना, हिजो त गयो, अब त केही गर्न सक्दैनस्, आजको दिन मात्रै तेरो जीवनमा अर्थपूर्ण छ, भोलि पनि आउँछ कि आउँदैन थाहा छैन। त्यसकारण अब हिजोको र भोलिको चिन्ता गरेर आजको दिन किन बिगार्छस्? आज जे छ जस्तो छ त्यस कुरामाथि धन्यवादी भएर जीवन बिता भनेर तपाईँले आफ्नो मगजलाई जब भन्नुहुन्छ, जसरी यो दाउदले आफैलाई त्यसरी भन्दछ, यो व्यक्तिको जीवनमा जुन परमेश्वरले गरेका काम छन् ती उसले सम्झिन्छ। 5 पदबाट, जसले तेरा इच्छाहरू उत्तम कुराले तृप्त गर्नुहुन्छ, ताकि तेरो जवानी चिलको जस्तै फेरि नयाँ होस्। थिचो मिचोमा परेकाहरू सबैका निम्ति परमप्रभुले धार्मिकता र न्यायको काम गर्नुहुन्छ। उहाँले मोसालाई आफ्ना मार्ग र इजरायलीहरूलाई आफ्ना काम प्रकट गर्नुभयो। परमप्रभु टिठालु र अनुग्रही, क्रोध गर्नमा ढिला र अति करुणामय हुनुहुन्छ। अब तपाईँलाई दोषी आत्मा छ भने यस्तो परमेश्वर कहाँ जानुहोस् जो अति करुणामय, रिसाउनमा ढिलो, क्रोध गर्नमा ढिलो, अनुग्रहमा अति नै प्रशस्त। 9 पद, उहाँले सधैँ दोष लगाइरहनुहुन्न, उहाँले सधैँभरि क्रोध पनि लिइराख्नुहुन्न, उहाँले हामीसँग हाम्रा पाप अनुसारको व्यवहार गर्नुहुन्न अनि हाम्रा अधर्म अनुसार हामीलाई दण्ड दिनुहुन्छ। हेर्नुहोस् मित्र, संसारका सबै अरू धर्म र क्रिस्चियन विश्वासमा भिन्नता यही नै रहेछ कि परमेश्वरले हामीलाई हाम्रा पापबाट मुक्ति दिन संसारमा ख्रीष्ट येशू पठाउनु भयो र आज जसले ख्रीष्टलाई आफ्नो जीवनमा विश्वास गरेको छ त्यो व्यक्तिका पाप अनुसार परमेश्वरले व्यवहार गर्नुहुन्न। त्यो गरेको भए त हामी त सिद्धिसक्थ्यौँ। उहाँले सधैँ दोष लगाइरहनुहुन्न, उहाँले सधैँभरि क्रोध पनि लिइराख्नुहुन्न। 10 पद, उहाँले हामीसँग हाम्रा पाप अनुसार व्यवहार गर्नुहुन्न अनि हाम्रा अधर्म अनुसार हामीलाई दण्ड दिनुहुन्न, किनकि पृथ्वीबाट स्वर्ग जति अग्लो छ उहाँको भय मान्नेहरूमाथि उहाँको करुणा त्यत्तिकै महान छ। पश्चिमबाट पूर्व जति टाढा छ उहाँले हाम्रा अपराधहरू अथवा पापहरू हामीबाट त्यत्तिकै टाढा हटाइदिनु भएको छ। अब याद गर्नुहोस्, हिजो तपाईँले गरेका गल्तीहरू अब तपाईँले सम्झेर काम छैन, परमेश्वरले बिर्सिसक्नु भयो, उहाँले त्यसलाई हटाइदिनु भयो। अर्को ठाउँमा त भन्छ उहाँले याद पनि गर्नुहुन्न। तर कतिपटक हामीमा ज्ञानको कमीले गर्दाखेरि विगतको तितोपनलाई सम्झिरहेका हुन्छौँ र शैतानिक शक्तिले पनि फेरि त्यही कुरो हामीलाई कैदी बनाउनको लागि सम्झाइरहेको हुन्छ। शैतानको नाम नै दोष दिने व्यक्तिको रूपमा बाइबलले प्रस्तुत गरेको छ। आशा छ तपाईँ आजको दिनलाई राम्रोसँग हेर्नुहुनेछ। तपाईँ जहाँ हुनुहुन्छ, जस्तो हुनुहुन्छ त्यति नै हो तपाईँको हातमा अहिले भने त्यस कुराप्रति धन्यवादी जब तपाईँ हुनुहुन्छ भनेदेखि
तपाईको तितो अनुभव बिस्तारै मिठो अनुभवमा परिणत हुन सक्छ। भने यहाँ पनि पूर्वबाट जति पश्चिमबाट पूर्व जति टाढा छ त्यति नै टाढा परमेश्वरले हाम्रा पापहरू हटाइसक्नु भएको छ। अर्थात् पापको अस्तित्व नै छैन। अब ख्रीष्ट येशूमा त्यो सबै सिद्धिसकेको छ। जसरी बुवाले आफ्ना छोराछोरीहरूलाई टिठाउँछन् त्यसरी नै उहाँको भय मान्नेहरू प्रति परमेश्वर टिठाउनुहुन्छ। यस किसिमले मित्र तपाईको विगतको तितो अनुभव, मानिसले धोका दिएको, मानिसले दुःख दिएको र आफ्नै भूल गल्ती अपराधहरू छन् भने पनि ती सबै कुराहरू लगेर परमेश्वर कहाँ जानुभयो र भन्नुभयो, धन्य परमेश्वर, तपाईँले मलाई गजबले बनाउनु भयो। यहाँ त्यो बनाउने मात्रै नभएर तपाईँले मेरा पाप र अधर्म पनि कल्वरी क्रुसमा आफ्नो पुत्र येशूको शिरमाथि राखिदिनु भयो। उहाँ मेरो लागि पाप बन्नुभयो ताकि म आज यस्तो किसिमले स्वतन्त्र व्यक्ति बन्न सकौँ। तपाईँले मेरा सारा पाप क्षमा गर्नुभयो र शरीरमा सारा रोग पनि निको पार्नुभयो र त्यसपछि म खाडलमा परेको बेलामा पनि तपाईँले मलाई खाडलबाट निकाल्नुभयो। यहाँसम्म कि मेरो शिरमाथि तपाईँको प्रेम, दया, करुणा, भलाइको मुकुट पहिराइदिनु भयो। हिजो अस्ति म एकदमै त्यो सुकेको व्यक्ति थियो भनेदेखि आज मलाई तपाईँले हरियाली बनाउनु भएको छ र त्यसपछि मेरा मनका चाहनाहरू पनि तपाईँले पुरा गर्नुभयो र मेरा पापलाई पूर्वदेखि पश्चिम पठाए जस्तै कहिल्यै नसम्झने गरी तपाईँले मेरो जीवनबाट हटाइदिनु भएको कारण म आज तपाईँलाई धन्यवाद दिन्छु। जब तपाईँ यस्तो धन्यवादी आत्मा लिएर अगाडि जानुहुन्छ तब तपाईँमा आनन्द उत्पन्न हुन्छ। जब तपाईँमा आनन्द उत्पन्न हुन्छ त्यसपछि जीवन साह्रै रहर लाग्दो बन्छ। सङ्कष्टमा आनन्द गर भनेको छ बाइबलले, तब मात्रै हामी आनन्द गर्न सक्छौँ। त आशा छ तपाईँको विगतलाई तपाईँलाई कैदी बनाउन तपाईँले दिनुहुने छैन। बी अवेयर अफ हु यु आर, वेयर यु आर एन्ड वेयर यु आर गोइङ। त्यसपछि बी अवेयर अफ वाट गड हेज डन फर यु। परमेश्वरले तपाईँलाई बनाउनु भयो र तपाईँलाई आजसम्म कसरी डोर्याइरहनु भएको छ र भोलिसम्म कसरी डोर्याउनु हुनेछ त्यसको बारेमा पनि ज्ञान हासिल गर्नुहोस् र आजको दिनलाई महत्त्व दिनुहोस्। आजको दिन पवित्र जीवन बिताउने प्रयास गर्नुहोस्। आजको दिन प्रेममा जीवन बिताउने प्रयास गर्नुहोस्। आजको दिन विश्वासयोग्य दिन बनाउने प्रयास गर्नुहोस् न। तपाईँको भविष्य र भूतकाल सबै ठिक हुन्छ। भूतकालबाट छुटकारा पाउन धेरै परिश्रम पनि गर्नु पर्दैन। भविष्यको डर अनि चिन्ताको कैदी पनि हामी बन्नु पर्दैन। यदि आजको दिन, अहिलेको क्षण हामीले परमेश्वरलाई यस्तो किसिमले दिएका छौँ भनेदेखि र भोलिबाट हामी फेरि बाइबलको कुनै एउटा किताबबाट हेर्नेछौँ। आजको दिन सबैलाई परमेश्वरले आशिष दिनुभएको होस् र तपाईँको विगतका तिता अनुभवबाट छुटकारा दिएर भविष्यको लागि मिठा अनुभवको सञ्चय गर्न अहिलेको वर्तमानमा नै प्रभुले ज्ञान बुद्धि दिनुभएको होस् भन्दै बिदा हुन्छु। जय मसीह।